Hello? Hello, good evening. Good Good evening. evening, sir. Okay, so I think we left yesterday at process wala picture. And process wala picture ma I left you guys with a task. मैले template complete गर्ने भनेको थियो होला. Did you complete the template? Now this is very incomplete template किनभने यहाँ words चाहिँ छैन नि त अनि यो words नराख्नुको reason के हो त so that स्टुडेन्ट्सहरुसँग different टाइप्सको templates देखियोस् अनि त्यसको लागि चाहिँ स्टुडेन्टले आफ्नै हिसाबले वर्ड्सहरु सेलेक्ट गरेर चाहिँ टेम्प्लेटलाई कम्प्लिट गर्न पर्यो मैले वर्ड्सहरुको लिस्ट पनि दिएको थिएँ होला सायद हामी यहाँसम्म पुगेको थियौं त हिजो Excuse me, sir. हजुर हेलो हजुर सर सुन्नु मेरो चाहिँ आज फर्स्ट डे हो सो Mhm. हिजोतिरबाट चाहिँ कता पुगेको थिएँ एकचोटि मलाई सर रिभाइज गरिदिनु सक्नुहुन्छ? त्यो अगाडिको लेक्चर्सको चाहिँ रेकर्डिङ नै आउँछ होला सो त्यसैलाई एकचोटि सरेर हेर्दा भयो बेसिकली what we are doing is we are doing a question type from the speaking section called describe image where we are given pictures and we need to describe the picture in 40 seconds अब जस्ट हामीले के गर्ने हो त 40 सेकेन्ड्समा एभ्रिथिङ त डिस्क्राइब हुँदैन हामीले जस्ट मेन डिटेल्सलाई नै डिस्क्राइब गरिदिने हो एन्ड what is happening मेरो स्क्रिन किन ओभरराइट भयो And so what we need to do is we need to understand different pictures को important detail के हुन्छ त्यसलाई कसरी describe गर्ने अब स्टुडेन्टलाई freestyle गर भनेर दिँदाखेरि चाहिँ they might mess up with the fluency part so what we do is we follow structure सुरुमा के sentence भन्ने सेकेन्डमा के sentence भन्ने थर्डमा sentence कुन भन्ने so यसरी हामीले स्ट्रक्चर्सहरु मेमोराइज गर्छौं तर फेरि धेरैजना स्टुडेन्ट्सहरु जस्तै यही क्लासमा हेर्ने भने there are 12 students भनेपछि 12 जनाले एउटै भन्यो भने त सफ्टवेयरले इजिली फिगर आउट गर्छ नि त यो घोकेर आएको आन्सर्स हो भनेर सो वाट आम डुइङ इज आम गिभिङ यु स्ट्रक्चर्स यस्तो खाला वर्ड हुनपर्छ यहाँ आम नट गिभिङ यु वर्ड्स आम जस्ट टेलिङ यु कि यस्तो खाला वर्ड हुनपर्छ अनि मैले के गरेको छु आम गिभिङ यु अ लिस्ट अफ वर्ड्स सो स्टुडेन्ट आफ्नै हिसाबले नै स्टुडेन्ट्सले वर्ड सेलेक्ट गरेर टेम्प्लेटलाई कम्प्लिट गर्न पर्यो द्याट मिन्स एउटा स्टुडेन्टले एउटा वर्ड चुज गर्छ अर्को स्टुडेन्टले अर्को वर्ड त्यो भएपछि आन्सर्स कस्टमाइज्ड देखिने भयो आन्सर्स नेचुरल देख्ने भयो मेमोराइज्ड देखिने भएन सो मैले चाहिँ के गरेको थिएँ त आई गेभ लिस्ट अफ वर्ड्स एन्ड आई गेभ अ स्ट्रक्चर अब यहाँ चाहिँ हामीले वर्ड्सहरू फिल गरेर चाहिँ सेन्टेन्सलाई कम्प्लिट गर्न पर्यो फर इक्जाम्पल यो सेकेन्ड सेन्टेन्सको केसमा हामीले यहाँ के कस्तो खाले वर्ड राख्नु पर्यो त प्रोसेस बिगिन भएको देखाउनलाई युज हुनेवाला फ्रेजेस अर वर्ड्स युज गर्न पर्यो अब त्यसको लागि हामीले एट फर्स्ट भन्ने नि भयो फर्स्ट अफ अल भने नि भयो एट द बिगिनिङ भने नि भयो अर इनिसियली भने पनि भयो मैले के सेलेक्ट गरेँ त फर्स्ट अफ अल सिलेक्ट गरेँ भने मेरो सेन्टेन्स के हुनुभयो त फर्स्ट अफ अल द प्रोसेस स्टार्ट्स विथ दिस स्टेज भनेर मैले फर्स्टको स्टेज भनिदिने भयो अब नेक्स्ट स्टेप भन्नलाई फेरि हामीसँग लिस्ट अफ वर्ड्स छ मैले के भन्न पर्यो त आफ्टर द्याट भन्दै पनि भयो अर्को सेन्टेन्समा पनि हामीलाई फेरि नेक्स्ट स्टेप भन्नलाई फेरि अर्को फ्रेज चाहियो मैले लेटर भने पनि भयो सो वर्ड्सहरू हामीले चुज गरेर चाहिँ वी कम्प्लिट दिस टेम्प्लेट सपोज मैले के राखेँ एट फर्स्ट राखेँ एन्ड देन राखेँ नेक्स्ट राखेँ एडिङ अ स्टेपको लागि मैले सिम्पल लेखेँ इन एडिसन भन्ने राखेँ त्यसपछि लास्टको लागि फाइनली राखेँ भनेपछि मेरो टेम्प्लेट बल्ल कम्प्लिट भयो के भयो त द गिभन डायग्राम इज अबाउट टाइटल विच इज अ प्रोसेस At first, the process starts with first stage. After that, there is another stage. Following that, there is also this stage. In addition, something is done. Similarly, there are other stages like this one and that one. Finally, the process ends with final stage. Overall, the process is simple. So यो चाहिँ मेरो response हुने भयो अरू स्टुडेन्टले अर्कै अर्कै वर्ड चुज गरेपछि उसको छुट्टै आन्सर देखिन्छ मेरो छुट्टै आन्सर देखिन्छ कि सो आन्सर डिफ्रेन्ट राख्नको लागि चाहिँ मैले आफैले वर्ड्सहरू दिएको छैन मैले जस्ट यस्तो यस्तो टाइप्सको वर्ड्स हुन पर्यो र त्यसको लागि भनेर अप्सन्स दिएको हो सो बुझिन्छ हजुर बुझेँ। थ्याङ्क ओके यू। लेट्स ट्राई डिस्क्राइबिङ दिस पिक्चर Now, in order to describe this picture, first one we are given some time to look at the picture. हामीलाई कति seconds दिन्छ? We are given 25 seconds to analyze the picture and only after 25 seconds we are allowed to speak. 25 seconds नसकेसम्म mic on नै भएको हुँदैन. So 25 seconds आउँछ त्यसपछि beep sound आउँछ and only after we hear the beep sound then we start describing the picture. A picture describe गर्दा first we need to say picture के को बारेमा हो
मैले के भनिदिन्छु पिक्चर सल्भिङ प्रब्लमको बारेमा हो र यो पिक्चर चाहिँ एउटा प्रोसेस डायग्राम हो एन्ड हाउ डु आई से द्याट I say like this, the given diagram is about solving problem, which is a process. अब मैले यहाँ टेम्प्लेटमा फेरि प्रोसेस स्ल्यास लाइफ साइकल दिएको छु बिकज कहिलेकाहीँ लाइफ साइकल नै आइदिन पनि सक्छ, कहिलेकाहीँ प्रोसेस आउन पनि सक्छ। लिभिङ बिइङ्सहरूको छ भने त्यो लाइफ साइकल हो, नन लिभिङ बिइङ्सहरूको छ भने चाहिँ त्यो प्रोसेस हो। सो इन दिस केस इट्स अ प्रोसेस। सो I'll say the given diagram is about solving problem, which is a process. Now I need to say first को sentence. First को sentence को लागि मैले त at first राखेको थिएँ. So मैले के भन्छु? At first, the process starts with state the problem. After that, there is generate ideas. Following this, there is also select a solution. In addition, build the item is done. Similarly, there are other stages like evaluate. Finally, the process ends with present results. Overall, the process is very simple. So this is how I describe process diagram. Process मा हामीले मेनली के देखाउन पर्यो त फ्लोलाई देखाउन पर्यो कि यो हुन्छ अनि त्यसपछि यो हुन्छ, यो सकेपछि यो हुन्छ अनि यो पछि यो हुन्छ र लास्टमा यो हुन्छ। सो त्यो फ्लो देखाउनको लागि चाहिँ हामीले भोक्याबुलरी के युज गर्ने भयो भने त we will be using these vocabularies. So that is what we do. We need to memorize this template अनि हामीले फर्स्ट स्टेज राखिदिन्छौँ, सेकेन्ड स्टेज राखिदिन्छौँ, थर्ड स्टेज राखिदिन्छौँ, अर्को एउटा स्टेज राखिदिन्छौँ। अब धेरै छ भने अप्सनल सेन्टेन्स हो यो, देयर आर अदर स्टेजेस भनेर राखिदिन्छौँ। थोरै छ भने यो भन्न परेन, हामीले सिधै कहाँ जान्छौँ त लास्ट स्टेजमा। फाइनली द प्रोसेस एन्ड्स विथ वी से फाइनल स्टेज के छ, ओभरअल द प्रोसेस इज सिम्पल डन। सो द्याट्स हाउ वी डिस्क्राइब प्रोसेस और लाइफ साइकल। प्रोसेस र लाइफ साइकलमा डिफरेन्स के हो? फर्स्टको सेन्टेन्समा लाइफ साइकल भनिदिने, यो वाला सेन्टेन्समा लाइफ साइकल भनिदिने, डन। सो यो वाला सेन्टेन्स यो वाला इमेजलाई हामीले कसरी डिस्क्राइब गर्ने भयो भने त the given diagram is about solving problem, which is a process. At first, the process starts with state the problem. After that, there is generate ideas. Following this, select us. There is also select a solution. In addition, build the item is done. Similarly, there are other stages like evaluate. Finally, the process ends with present results. Overall, the process is very simple. So that's how we describe process diagrams. So सकिन्छ होला? Do you think we can describe pictures like these? Just let me know yes or no मा है सकिँदैन जस्तो लाग्यो नि just say no. एक्सक्युज मी हजुर के अरे सुन्नु न, जुन टेम्प्लेट्स दिनुभएको छ नि हजुर यो टेम्प्लेट युज गर्दा पनि भयो, तर यतिकै ऱ्यान्डमली द गिभन डायग्राम इज अबाउट समथिङ यो तर आफूले त्यसलाई चाहिँ सेन्टेन्सहरू बनाएर मिलाएर भन्दा पनि हुन्छ नि है, यही टेम्प्लेट्स युज नगरे पनि। Actually, that is even better. This problem came out, Saksa. You might struggle with the fluency part. However, if you have no problem with fluency, my recommendation is go for freestyle. त्यो भएपछि हाम्रो आन्सर त कसैको रेस्पोन्ससँग नि म्याच गर्दैन, त्यो नेचुरल आन्सर देखिन्छ। जस्ट हाम्रो कहाँ चाहिँ प्रब्लम आउन सक्छ, स्ट्रक्चर्स रिपिट हुन सक्छ, त्यसमा ध्यान दिने, वर्ड रिपिट हुन सक्ला त्यसमा ध्यान दिने। आफ्टर द्याट आउन सक्ला नि त। हो, अनि त्यसलाई अनि मैले चाहिँ लाइक कसरी गरेँ भने चाहिँ आज मैले सेम यस्तै पाइ चार्ट अथवा यस्तै प्रोसेसलाई चाहिँ कसरी गरेँ भन्दाखेरि यो टेम्प्लेट्स युज नगरेर द गिभन डायग्राम इज अबाउट समथिङ यो भयो, तर अरू चाहिँ मैले आफै ऱ्यान्डमली मिलाएर गर्दा चाहिँ 70 मार्क्सदेखि माथि नै आएको थियो। आउनु त त्यो बेटर हो कि राम्रो हो No, कि नराम्रो? works even better. Just make sure that you're not struggling with fluency. Vocabulary देखिन पर्यो and sentence structure देखिन पर्यो। जस्तै from the picture I can see भन्यो भने फेरि त्यो सिधै जिरो आउँछ एक्जाममा, किनभने त्यो रिपिटेड स्ट्रक्चरले टेम्प्लेट इन्डिकेट गरिदिन्छ कि है। सो आफैले भन्यो भने इभन बेटर। आफैले भन्दाखेरि यो कुरामा चाहिँ ध्यान दिन पर्यो, मेन डिटेल्स छुट्न भएन पिक्चरबाट एन्ड के छुट्न भएन, के हुन भएन, फ्लुएन्सी ल्याक गर्न भएन, स्ट्रक्चर्स रिपिट हुन भएन र वर्ड्सहरू धेरै रिपिट हुन चाहिँ भएन है। ओके, क्यान यु ट्राई डिस्क्राइबिङ दिस पिक्चर देन? जसरी गरेको छ त्यसरी नै ट्राई गर, म त्यसैलाई करेक्सन गरिदिन्छु बरु।
Hello? Okay, for rest of the students, can you try describing processes? Sakincha होला त? Okay, let me give another picture, eh? त्यसमा हेरौँ ल. Okay, so here's your picture, and you need to describe this process. First matter, the process is very obvious. Kiko bare ma it is about glass, or I can add, I can say glass recycling. So I'll say the given diagram is about glass recycling, which is a process. Now, process keyboard start by it seems the process starts with collection. At first, the process starts with collection of glass products. After that, there is purification. Following that, there is fining. In addition, purification is done in similarly, there are other stages like melting and forming, as well as finally, the process ends with end products. Overall, the recycling process is very simple. So सकिन्छ यो वाला picture हामीले फर्स्टमा यो छ त्यसपछि यो छ त्यसपछि यो छ basically just try to show the flow of the process यो हुन्छ अनि त्यसपछि यो हुन्छ यो भएपछि यो हुन्छ भनेर हामीले त्यो flow लाई देखाइदिने हो. So I'll give you a few seconds to look at the picture and try to describe the picture. You can go both ways, eh? It can be freestyle as well. You can also follow template. Freestyling गर्दाखेरि चाहिँ just repetitionsहरू र अड्किन चाहिँ भएन. So I'll give you a few seconds. Just analyze the picture and let's actually analyze gara check gara ta whether you can describe this picture or not vanera, and do let me know if you can or if you cannot vanera. Amy shows the process about problem solving. It says mm, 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 mm. You can do that as well. अब यसमा vocabulary चाहिँ अलिक स्ट्रङ आएको छ. एक्जाममा हामी नर्भस हुँदाखेरि त्यस्तो स्ट्रङ vocabulary याद आउँछ कि आउँदैन भन्ने चाहिँ हल्का इस्यु आउन सक्छ. बट एटलिस्ट हामीले जेनरल vocabulary युज गर्यो भने पनि डिस्क्राइब इमेजमा चाहिँ राम्रै नै मार्क्स दिन्छ है. अनि एक्सक्युज मी एकैछिन ल, अनि के जुन हामीले यस्तो टेम्प्लेट्सहरू युज नगरेर, टेम्प्लेट्स युज गरे पनि नगरे पनि ल मानौँ यो यो जुन फर्मेट दिनुभएको छ नि, यो अहिले जुन स्क्रिनमा छ नि, यो डायग्रामको लागि चाहिँ मानौँ डायग्राम प्रोसेस के हो, तर मैले सबै भ्याएपछि लास्टमा चाहिँ ओभरअल दिस डायग्राम इज सो इन्फर्मेटिभ, यो चाहिँ युज गर्न मिल्छ कि नै? यो चाहिँ हल्का मेमोराइज्ड देखिन्छ कि माथि त्यत्रो सबै आफैले भन्छ कि चाहिँ वाइ डु वी ह्याभ टु से इन्फर्मेसन सरी पिक्चर इन्फर्मेटिभ छ भनेर. यो चाहिँ पहिला पहिलाको टेम्प्लेट्समा एकदमै धेरै युज भएको भएर चाहिँ हल्का सफ्टवेयरले टेम्प्लेटेड हो कि भनेर डाउट गर्न सक्छ कि. हो, तर मैले लाइक 2021मै गरिसकेको हो हुन त पिटी, त्यति बेला चाहिँ त्यस्तो खालको टेम्प्लेट्सहरू युज गरेको थिएँ, तर मैले आज चाहिँ प्र्याक्टिस गर्दा चाहिँ त्यो युज गर्दा चाहिँ के हुन्छ किन भनेर प्र्याक्टिस गर्दा चाहिँ तर त्यस्तो मार्क्स चाहिँ काटेको थिएन फेरि. Very one thing we need to understand is we are not going to take the actual exam on APUNI or Alpha PT. We're going to take the test on Pearson's website. A Pearson को software छुट्टै छ, Alpha APUNI को software छुट्टै छ. के बुझ्न पर्यो भने डिस्क्राइब इमेजमा ह्युमन स्कोरिङ पनि हुन्छ. ह्युमनले पनि आन्सर सुनिरहेको हुन्छ. कन्टेन्टमा जुन कन्टेन्टवाला पार्ट छ नि, कन्टेन्टको लागि ह्युमनले पनि सुन्छ. त्यो भएपछि वेन वी गिभ एकदमै मेमोराइज्ड टेम्प्लेट, कन्टेन्टमा नम्बर काटिदिन्छ बिकज ह्युमनले ठ्याक्कै थाहा पाउँछ यो घोकीको रेस्पोन्स हो भनेर. तर अल्फामा त्यस्तो ह्युमन स्कोरिङ छैन. एप्युनीमा पनि ह्युमन स्कोरिङ छैन, जस्ट एआई छ र एआईको पनि खासै राम्रो स्कोरिङ चाहिँ हुँदैन कि. त्यो भएपछि ओन्ली बिकज एआईले नम्बर दियो, त्यो पनि कुनको एआई त अल्फा एप्युनिकोले दियो भन्दैमा इट डजन्ट ग्यारेन्टी कि एक्जाममा पनि फर स्योर आउँछ. तर इट्स नट लाइक कि लास्टको एउटा सेन्टेन्स चाहिँ इन्फर्मेटिभ भन्दैमा नम्बरै पुरै झ्याम्मै काटिने चाहिँ होइन. तर त्यो माथि पुरा त्यत्रो कस्टमाइज आन्सर दिइसकेपछि वाइ डु वी निड टु से एउटा जेनरल जेनेरिक सेन्टेन्स लास्टमा. जस्ट के एउटा त्यो इन्फर्मेसन पिक्चरले ओभरअलमा के देखायो त त्यो भनिदिँदा भयो नि त इन जेनरल. जस्तै ओभरअलको केसमा प्रोसेसको लागि हामीले के भन्न मिल्छ त, आइदर वी क्यान से सिम्पल प्रोसेस रहेछ अर एकदम कम्प्लेक्स प्रोसेस रहेछ, अर हामीसँग अर्को के पनि भन्न मिल्छ त यतिवटा स्टेप्समा चाहिँ यो प्रोसेस कम्प्लिट हुँदो रहेछ भनेर त्यो भन्न पनि मिल्छ.
त्यो भएपछि हल्का कस्टम देखियो नि त। मैले अब जस्तै 5 वटा स्टेप्स भन्यो भने त मैले त्यो ठ्याक्कै इन्फर्मेसन त्यो पिक्चरलाई नै भनेको जस्तो देखियो नि त, होइन भने द इमेज लुक्स भेरी इन्फर्मेटिभ चाहिँ हरेक पिक्चरमा युज गर्ने भएपछि त्यो इमेजलाई नै ठ्याक्कै डिस्क्राइब गरेको जस्तो चाहिँ हल्का कम देखिन्छ, तर होइन अरू अरू भन्नलाई झन् कम्प्लेक्स फिल हुन्छ भने यु क्यान जस्ट से ओभरअल द इमेज इज भेरी इन्फर्मेटिभ। हामीले पहिला पहिला चाहिँ त्यही भन्थ्यो, ओभरअल द पिक्चर इज इन्फर्मेटिभ अर ओभरअल द पिक्चर लुक्स इन्ट्रेस्टिङ भन्थ्यौँ। तर पछि चाहिँ हामीले चेन्ज गर्दै आएको छौँ बिकज पियर्सनको टेस्ट नै चेन्ज हुँदै आएको छ। 2021मा कस्तो टेम्प्लेट युज हुन्थ्यो, फ्रम द पिक्चर आई क्यान सी समथिङ, फ्रम द पिक्चर आई क्यान सी समथिङ, टकिङ अबाउट इम्पोर्टेन्ट डिटेल्स, आई क्यान सी हाइएस्ट एन्ड लोएस्ट भ्याल्युज, ओभरअल द पिक्चर इज इन्फर्मेटिभ। त्यहाँ जस्ट 2-3वटा वर्ड्स राख्दैछ इनफ हुन्थ्यो। हावेभर अहिले यस्तो रेस्पोन्सेसलाई सिधै 0 हालिदिन्छ सफ्टवेयरले, अनि त्यही भएर एकदम जेनेरिक दिन भएन। बिचको कन्टेन्टवाला पार्ट क्यान बी कस्टमाइज, क्यान बी डन फ्री स्टाइल। ओभरअलमा पनि हल्का फुल्का अलिअलि घोकेको भन्दा पनि भयो, तर माथि त्यत्रो त्यो पुरा आफैले कन्टेन्ट डेभलप गर्न सक्छौँ भने आई थिङ्क वी क्यान कम अप विथ ओभरअल पनि कस्टमवाला नै है। सो 2021को कम्पेरिजनमा पिटी हेज चेन्ज्ड अ लट। इनफ्याक्ट धेरै चेन्ज भएको छ। तर मैले एउटा कुरा भनिहालेँ है त, टाइम अलिकति वेस्ट भयो हुन त, तर एउटा क्वेसन भनिहाल्छ। के भन्छु भने चाहिँ जुन अब हामीले चाहिँ ट्याम्प्लेट नै रटेर भन्दा चाहिँ सबैको एन्सर सेम देख्छ। अलिकति अलिकति पर्सनले पनि क्वेसनहरू के अरे हाम्रो आन्सरहरू सुनिरहेको हुन्छ भन्ने कुरा गर्नुभएको छ नि तपाईँले, त्यो ठिक छ। तर हामीलाई चाहिँ अब सबैलाई चाहिँ सबैको इङ्ग्लिस बेस चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ छैन। तर मेरो पर्सेप्सन के हो भनेपछि मलाई चाहिँ अब अरूलाई के छ थाहा छैन, मलाई चाहिँ लाइक तपाईँहरूले एउटा दुइटा इक्जाम्पल दिएको भए स्टार्टिङमा हामीलाई टेम्प्लेट त्यो याद गर्न चाहिँ सजिलो हुन्थ्यो भन्ने मात्रै हो। तर मैले यो इक्जाम्पलको लागि चाहिँ हिजो पनि कुरा गरेको थिएँ, तर इक्जाम्पल दियो भने स्टुडेन्टको बानी बिग्रिन्छ भन्नुभएको थियो। द्याट्स फाइन, के होइन, तर एउटा दुइटा इक्जाम्पल दियो भने चाहिँ हामीलाई याद गर्न पनि सजिलो हुन्छ। द थिङ इज इक्जाम्पल दियो भने स्टुडेन्टले यही नै राम्रो रेस्पोन्स हो भने ठ्याक्कै त्यसकै जस्तै जस्तै भन्न थालेपछि झन् त्यो त्यतापट्टिबाट झन् टेम्प्लेटेड देखिन थाल्छ कि। अनि त्योभन्दा बरु मैले जस्ट यसरी मैले जस्ट के भनिरहेको छु, आम ट्राइङ टु से यो वाला टाइप अफ पिक्चरमा दिज आर द इम्पोर्टेन्ट डिटेल्स। सो यति कुरा चाहिँ आउनु पऱ्यो रेस्पोन्समा। मैले त्यही भएर के भनिरहेको छु, यस्तो खालको भोक्याबुलेरी आउनु पऱ्यो जसले फ्लो देखाउँछ प्रोसेसको। यो हुन्छ अनि त्यसपछि यो हुन्छ अनि यो भएपछि यो हुन्छ। त्यो भएपछि प्रोसेसले त यही इन्फर्मेसन दिने हो नि, यो भएपछि यो हुन्छ, यो भएपछि यो हुन्छ। सो वेन एभर युआर डिस्क्राइबिङ वेदर इट इज टेम्प्लेटेड आन्सर, टेम्प्लेट पनि होइन टेक्निकली स्ट्रक्चर मात्रै, किनभने देयर इज मात्रै त छ त्यो घोक्दाखेरि त। सो वेन एभर युआर डिस्क्राइबिङ वेदर युआर युजिङ स्ट्रक्चर अर नट, बेसिकली यो कुरा चाहिँ आउन पऱ्यो इन यर रेस्पोन्स। के देखिन पऱ्यो, फ्लो चाहिँ देखिन पऱ्यो, यो भएपछि यो हुन्छ, यो भएपछि यो हुन्छ। And the same goes for data description as well. When you're describing data, you have to cover content, categories, you have to cover highest and lowest values, comparisonsहरू पनि गरिदिने, र लास्टमा गएर त्यो पिक्चरले के देखाउन खोज्यो त, कुन चाहिँ सबसे पपुलर रहेछ, कुन चाहिँ लिस्ट पपुलर रहेछ, or ट्रेन्ड कस्तो छ, increasing trend or decreasing trend. So these things should be covered, and if you're not being able to describe these things in your own words, you can follow this structure भन्न खोजेको, okay? So when you know के भन्न पर्छ, it doesn't matter whether you follow my structure or your own, just त्यो भन्न पर्छ भने त्यति चाहिँ थाहा हुन पर्यो। So did you get my point? ओके, है जस्ट यो भन्न पर्छ भनेर एभ्री पिक्चरको यो चाहिँ इम्पोर्टेन्ट डिटेल्स रहेछ त्यो चाहिँ बुझ्नुपर्छ कि। सो इट डजन्ट म्याटर द देयर इज नभन्दा पनि भयो, आफैले नै यो कन्डक्ट भएपछि यसले यो दिन्छ, यसले यो हुन्छ, त्यसरी डिस्क्राइब गर्न पनि मिल्छ है। अनि फेरि यो फ्री स्टाइलिङको चाहिँ के हुन्छ, इन्डिभिजुअल स्टुडेन्ट्सको डिफ्रेन्ट डिफ्रेन्ट भइदिन्छ कि। अनि त्यो भएपछि एउटा एन्सर देखायो भने स्टुडेन्टले त्यसैलाई कपी गर्न खोज्छ, रादर फ्री स्टाइल भनेपछि त डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर्स नै आउनु पऱ्यो नि त। जस्ट स्टुडेन्टकै पर्सपेक्टिभमा मैले ल तिमी आफैले डिस्क्राइब गर भनेर छोड्दाखेरि चाहिँ they might struggle with fluency part, they might also struggle with the content part के grammar, grammar पनि होइन, grammar त खासै धेरै असेस हुँदा पनि हुँदैन डिस्क्राइब इमेजमा, जस्ट किवर्डमा बिगार्न सक्छन् त, स्ट्रक्चर्स रिपिट गर्न सक्छन्, किनभने आई क्यान सी आउन सक्छ, एन्ड देन आउन सक्छ। सो त्यसलाई चेन्ज गर्नको लागि चाहिँ मैले छुट्टै भोक्याबुलरी भनेरै राखिदिएको के। सो एटलिस्ट भोक्याबुलरी त युज गर्न मिल्यो नि त, स्ट्रक्चर युज नगरे पनि। So did you get me? Just from the template, try to understand like यति चाहिँ कुरा भन्न पर्ने रहेछ from the picture. त्यो भएपछि you don't have to go after this structure नै if you feel limited. कोही कोही स्टुडेन्टलाई के हुन्छ त, टेम्प्लेट दियो भने
they feel extremely limited. यही मात्रै भन्ने यही स्ट्रक्चर नै फलो गर्ने अनि उनीहरूलाई झन् त्यो कन्फ्युजिङ लाग्छ. रादर उनीहरूलाई फ्रिली छोडिदियो भने दे फाइन्ड इट अ लट इजियर टु गो विदाउट टेम्प्लेट स्ट्रक्चरलेस आफ्नै स्ट्रक्चरमा भन्दाखेरि दे फाइन्ड इट इभन मोर. अनि मैले त्यही के भन्छु त, टेम्प्लेटमै लिमिटेड बस्ने नै होइन. यु हेभ टु एक्सप्लोर. कतै कतै आफैले सेन्टेन्सेस चेन्ज गर्न पर्ला, अर समटाइम्स यु विल हेभ टु चेन्ज वर्ड्स एज वेल. जस्तै मैले यहाँ पहिला सुरुमा टेम्प्लेटमा के राखिदिएको थिएँ, द प्रोसेस इज कन्क्लुडेड विथ भनेर राखिदिएको थिएँ कि, बट स्टुडेन्ट्स स्टार्टेड टु हेभ प्रब्लम प्रोनाउन्सिङ कन्क्लुडेड वर्ड, सो आई ह्याड टु रिप्लेस द्याट वर्ड विथ एन्ड्स. सो कस्टमाइजेसन्सहरू भइरहन्छ. त्यो भएपछि हल्का सजिलो हुन्छ भनेर चाहिँ स्ट्रक्चर हो. It doesn't mean you have to use a. You can make changes to these sentences. However, just make sure कि यो भन्ने रहेछ भनेपछि त्यो भन्न चाहिँ पर्यो. त्यही भएर मैले स्टार्टिङमा डिस्क्राइब इमेज मैले इन्ट्रोड्युस गर्दाखेरि नै के भनेको थिएँ, 40 सेकेन्ड्स गिभन हुन्छ. आइएल्सको टास्क 1मा पनि हामीले यस्तै पिक्चर्सलाई नै यस्तै ग्राफ्सहरूलाई नै डिस्क्राइब गर्छौँ इन 150 वर्ड्स भनेपछि त त्यहाँ फुल डेप्थमा जान मिल्यो. बट इन केस अफ पिटिज डिस्क्राइब इमेज वी आर गिभन 40 सेकेन्ड्स, आउट अफ विच हामी 30 सेकेन्ड्सको अराउन्ड मात्रै बोलिरहेको हुन्छौँ. द्याट मिन्स वी आर नट गोइङ टु गिभ अ लट अफ कन्टेन्ट. भनेपछि जे कन्टेन्ट दिइरहेको छौँ इट हेज टु बी इम्पोर्टेन्ट डिटेल्स फ्रम द पिक्चर. एन्ड इन केस अफ प्रोसेस अर लाइफ साइकल वी हेभ टु सो द फ्लो अफ द प्रोसेस. यो भएपछि यो हुन्छ. Okay, so use those vocabulary if you find uncomfortable to use the sentence structures from the template. बुझिन्छ? Usually तीन types को students हुन्छ कि, one who likes to have their own answers, second who wants template for every single response, अनि third जसलाई template पनि गाह्रो लाग्छ, जसलाई आफैले भन्न पनि गाह्रो लाग्छ कि. सो यो थर्ड टाइपको केसमा चाहिँ अलिक बढी नै डिफिकल्ट हुन्छ. बाँकी इफ युआर स्योर कि ओके आई क्यान डु पिक्चर्स विदाउट युजिङ टेम्प्लेट, त्यो इभन बेटर. होइन मलाई अलिक गाह्रो नै लाग्छ, आई हेभ टु फलो टेम्प्लेट भन्यो भने त्यो पनि भइहाल्यो है. सो त्यो मध्येमा जस्ट फिगर आउट गर्ने हो विच वान वर्क्स फर यु भनेर चाहिँ. अब मेरो केसमा फेरि मैले पढाउँदाखेरि आई हेभ टु गो फर द्याट टेक्निक विच वर्क्स फर मेजोरिटी अफ द स्टुडेन्ट्स. अनि धेरै जसो स्टुडेन्ट्स पिटी भन्ने बित्तिकै के माइन्डसेटले आउँछ त, यसमा त टेम्प्लेट हुन्छ भनेर. सो इफ मैले टेम्प्लेट पढाएन, जस्ट यस्तो यस्तो वर्ड्स युज गर्ने, यसरी सेन्टेन्स फर्म गर्ने भन्न थाल्यो भने फेरि ल यो त गाह्रो हुँदो रहेछ फिल गर्छन् क्या. सो मेजोरिटीलाई सम अप गर्नको लागि चाहिँ आई ह्याड टु गो फर टेम्प्लेट. हाउएभर आई वुड नट रेकमेन्ड टेम्प्लेट फर यु बिकज अघिको ल्याङ्ग्वेज इट वाज गुड. द्याट मिन्स यु क्यान जस्ट गो फ्री स्टाइल विथ द टेम्प्लेट. जस्ट अन्डरस्ट्यान्ड गर्न खोज त कि कसरी चाहिँ डिस्क्राइब गर्ने रहेछ, के चाहिँ भन्न पर्ने रहेछ त. अनि केमा के ए कन्फ्युजनमा चाहिँ नबस्छ फेरि. हजुर के अरे एउटा कुरा सोधिहालेँ है त, जुन हजुर. भन्नुभयो नि 3 टाइप्सको स्टुडेन्ट भनेर, Mhm. अनि एउटा चाहिँ आफ्नो स्टाइलमा भन्छ, एउटा चाहिँ टेम्प्लेट्स पनि युज गर्छ, आफ्नो पनि युज गरेर मिक्स गरेर भन्छ. तर अब थर्ड टाइपको स्टुडेन्टलाई चाहिँ एकदम गाह्रो लाग्छ नि, जुन ऊ चाहिँ लाइक उसले चाहिँ टेम्प्लेट नै युज गरेर भन्छ नि, जुन Mhm. जुन अब हजुरले दिएको टेम्प्लेट छ नि सबै त्यही नै युज गरेर भन्दा पनि त्यसको मार्क्स त काट्ने त हुँदैन होला नि त. यस्तो हुन्छ जस्तै टेम्प्लेट नै. ओके, I'm using template because PTमा template word popular छ. But let me show you actual difference between structure. There's something called functional expression and templates होइन. जस्तै मैले हाइएस्ट र लोएस्ट कसरी भनिरहेको छु. From the picture, I can see one of the elements is highest and the other is lowest. This is template because मेरो यसमा केही पनि language add भएन. So if I'm saying from the picture, something has the highest value, whereas the something has highest lowest value भने चाहिँ यहाँ दुईटामा त मैले हल्का एड गरिरहेको छु नि त. यसलाई के भन्छ, फङ्सनल एक्सप्रेसन. बिकज एउटा ल्याङ्ग्वेजको प्रोफिसियन्ट युजरले पनि दे विल बी युजिङ द एक्ज्याक्ट सेम वर्ड्स. जस्तै मलाई ओपिनियन दिनु छ भने त मैले इन माई ओपिनियन नै भन्छु नि त. अब यो मेमोराइज भन्दैन कि, यसलाई के भन्छ, फङ्सनल एक्सप्रेसन. एउटा पर्टिकुलर फङ्सन सर्भ गर्नको लागि चाहिँ मैले जे एक्सप्रेसन युज गरेँ नि यसलाई भन्छ फङ्सनल एक्सप्रेसन. ल्याङ्ग्वेजको जुनसुकै टेस्टमा पनि फङ्सनल एक्सप्रेसन युज गर्नलाई एन्करेज गर्छ. के चाहिँ युज गर्न दिँदैन त, प्री मेमोराइज ल्याङ्ग्वेज स्ट्रक्चर्स युज गर्न चाहिँ दिँदैन. सो इफ आम सेङ फ्रम द पिक्चर वान अफ द एलिमेन्ट्स इज हाइएस्ट एन्ड दि अदर इज लोएस्ट भन्छु भने यहाँ मेरो केही पनि ल्याङ्ग्वेज एफर्ट नै थिएन. यस्तो खाले आन्सर्सलाई टेम्प्लेटेड आन्सर भन्छ. However, if I'm using my language and merging it with functional expressions, that is still my language. And यसलाई templated response भन्दैन. So while designing template, I had make sure कि it looks like functional expressions rather than template itself. त्यहाँ कहीँ पनि घोकेर सर्लक्कै भन्न मिल्ने त छैन नि त. There has to be made customizations. त्यहाँ एड गर्न परिरहेको छ भनेपछि स्टुडेन्टले
सर्लक्क घोकेर प्रेजेन्ट गर्ने होइन कि दे निड टु एड देयर ल्याङ्ग्वेज एज वेल त्यो ल्याङ्ग्वेज कसरी एड गर्ने के एड गर्ने चाहिँ त्यो चाहिँ सिकाइरहेको हो मैले So until and unless you're adding relevant content into your response, त्यस्तो नम्बरै काट्ने भन्ने चाहिँ हुँदैन जब हामीले इरेलेभेन्ट आन्सर राख्यौँ अर हामीले जस्ट पुरै नै प्री मेमोराइज आन्सर दियौँ भने चाहिँ यो केसमा चाहिँ फर स्योर सफ्टवेयरले नम्बर काट्छ Now it doesn't seem obvious in case of describe image, but in case of essay writing, त्यहाँ चाहिँ अलि बढी obvious भइदिन्छ टेम्प्लेट्सहरू Hey, okay, I think we spend a bit more time on this particular image. So let me ask other students like question. Hey, can you do this picture? Can you describe this picture? And do make sure answer गर्नलाई try गर है कि त सक्छौ भन कि सक्दैन भन सक्दैन भने we हजुरले भनिदिनु न सरलाई सर Okay, so we will say the given diagram is about glass, which is a process. At first, the process starts with collection. After that, there is the process of purification. And then there's also fining. In addition, purification is done. Similarly, there are other stages such as melting and forming. Finally, the process ends with end products. Overall, the glass recycling process is very simple. So I'm just showing the flow यो हुन्छ अनि त्यसपछि यो हुन्छ बिकज प्रोसेसले यो इमेजले त्यही देखाउन खोजिरहेको छ यो भएपछि यो हुन्छ यो भएपछि यो हुन्छ ग्लास रिसाइक्लिङ यसरी हुन्छ देखाउन खोजेको सो वी आर डुइङ इन्फर्मेसन डिस्क्रिप्सन हामीले त्यही इन्फर्मेसनलाई डिस्क्राइब गरिदिने मात्रै हो सो इज इट पोसिबल टु डिस्क्राइब दिस पिक्चर जस्तै त्यो अप्टो इलेक्ट्रोनिक सिस्टम छ नि त्यो भन्नै पर्छ भन्ने छैन I सबै skipped that word because it was tough word and when I try to pronounce tough words I might mess up my pronunciation मैले response मा कतै पनि pronunciation बिगारिन भने मेरो pronunciation को नम्बर काटिदैन तर मैले गाह्रो word ट्राई गरे pronunciation बिगारे भने त मेरो pronunciation बिग्रियो नि त सफ्टवेयरले नम्बर काट्नलाई स्पेस पाउँछ के सो गाह्रो वर्ड्स को केसमा छोड्दिने अब सबै त्यो 10-12 वटा stages छ भने it won't be possible to describe every single stage हामीले just के गर्ने हो important stages भनिदिने हो done so can you do अर्को एउटा म picture दिन्छु है त okay what about this picture now this is anti-clockwise मा छ है अघिको picture चाहिँ clockwise मा थियो यो चाहिँ anti-clockwise मा छ so it's not like कि all algae पछि polar bear छ algae पछि diatoms अनि त्यसपछि copepods Okay, take a look at this picture at first, and then let's see if we can describe this picture or not. यसलाई हामीले प्रोसेस भन्छौँ नि लाइफ साइकल भन्छौँ You can say cycle matre if you're unsure. Vague language use गर्दैन के specific language use नगर्दा पनि भयो. Or you can also say food chain. The chain starts with भनेर भन्न मिल्छ. अब हेर है जस्तै कुनै कुनै केसमा टेम्प्लेट त इन्कम्प्लिट टाइपको छ त्यसले ठ्याक्कै इमेजले जे भन्न खोजे हो त्यसैलाई डिस्क्राइब नगर्न सक्छ अनि त्यसमा हल्का फुल्का ल्याङ्ग्वेज एड गर्न पनि हुन सक्छ फर इक्जाम्पल एलजी पछि डायएटम्स भन्दाखेरि त्यसले टेक्निकली एक्सप्लेन नगर्ला पिक्चरलाई बिकज एलजीलाई त डायएटम्सले खाने हो डायएटम्सलाई कोपड्सले खाने हो होइन सो हल्का इफ यु क्यान कस्टमाइज द ल्याङ्ग्वेज टु मेक इट मोर रेलेभेन्ट टु द पिक्चर सो हामीले के भन्दैन मिल्छ एट फर्स्ट देयर इज एलजी After that, algae is consumed by diatoms. See, I'm using the same word. However, halka change गरिरहेको छु so that मेरो response चाहिँ relevant होस् to the picture. And then diatoms are consumed by copepods, which is eaten by optic code भनेर यो देखाउन खोजिरहेको छ पिक्चरले. Okay, we are also given 25 seconds to analyze the picture. So analyze गर्दाखेरि चाहिँ try to understand what exactly is happening in the picture भनेर. So we can say at first, there is algae. After that, there is also diatoms. Next, there is copepods.
Similarly, there are other stages like Arctic cord and ringed sail. Finally, the cycle or the chain ends with polar bear. यसरी भन्न पनि मिल्यो अनि overall the food chain is very simple. त्यो ओभरअलको ठाउँमा कन्क्लुजन भन्न पनि पाइयो नि होइन? एक्चुअलमा त्यो जस्ट लास्टको एन्डिङ सेन्टेन्स हो कि कन्क्लुजनवाला सेन्टेन्स राख्नुपर्छ। हाम्रो आन्सर 3टा पार्ट्समा हुन्छ। फर्स्टमा इन्ट्रोडक्सन, बडी एन्ड कन्क्लुजन। कन्क्लुजनवाला सेन्टेन्स मिस गर्न हुँदैन। कन्क्लुजनमा हामीले सिम्पली के भन्ने हो त, त्यो इमेजले के देखायो त? मैले के भन्दै, यो इमेजले के देखायो त? फुड चेन चाहिँ एकदमै सिम्पल हुँदो रहेछ आर्कटिकको भनेर भनिदिएँ। Okay, so I'll give you a few seconds to analyze the picture and do let me know if you can describe this picture or not भनेर। त्यो आर्कटिकको प्रोनाउन्सिएसन कस्तो हुन्छ यो? त्यही नै हो, Arctic cod. Or if you are not able to pronounce the words correctly, just skip those words. सजिलो words भन्दैन, cod मात्रै भन्दैन। जस्तै यो फुड चेनमा पनि त छ नि त अब आर्कटिक चाहिँ त्यही हो Arctic, फेरि। the food chain which is a cycle भन्दिने। ट्राई गर्ने, अब जस्तै कुनै वर्ड हुन्छ टाइटल नै गाह्रो हुन्छ भने अब टाइटल नै स्किप हान्न त मिलेन, त्यो केसमा चाहिँ भन्दिने, तर अलिक करेक्ट बस्नलाई चाहिँ ट्राई गर्ने। जस्तै हामीले के हुन्छ भने पिटीको केसमा चाहिँ पिटी इज नट प्रिसाइज, पिटीमा प्रिसाइज स्कोरिङ हुँदैन कि, ठ्याक्कै नै हुन पर्दैन, टेन्टेटिभ स्कोरिङ हुन्छ, हल्का फुल्का मिस्टेक्सलाई कन्सिडर गरिदिन्छ सफ्टवेयरले। Okay, can we do this picture? सकिन्छ। Agree. Okay, what about this picture? This picture has been taken from Alpha PT website, and this gets a bit confusing for students because के जस्तो देखिन्छ। अब since हामीलाई यहाँ flow देखाइरहेको छ भने चाहिँ it's a process. A process को केसमा just यहाँ problem के हो त, there are a bit थोरै words. अब यो थोरै वर्ड्स हुँदाखेरि पनि हामी त्यस्तो डम नै त छैनौँ कि हामीले रेकग्नाइज नै गर्दैनौँ। इट्स भेरी अभियस एट फर्स्ट हाम्रो यहाँ के भइरहेको छ, प्लास्टिक प्रडक्ट्सहरू कलेक्ट भइरहेको छ, त्यसपछि ट्रान्सपोर्ट भइरहेको छ, अनि बाँकी त हामीसँग वर्ड्सहरू नै छ। सो बेसिकली एट फर्स्ट देयर इज दिस थिङ, after that there is this thing, following this there is this thing, in addition there are other stages like this and this. Finally the process ends with plastic products. Overall, plastic recycling process is very simple, Vandhu. Done. So can we do this picture as well? Deepu, can you do this picture? Just make sure to add the flow wala words haru यो हुन्छ अनि त्यसपछि यो हुन्छ। अनि अर्को WH बाट कनेक्ट गर्न पनि मिल्छ है। जस्तै at first plastic products are collected which are transported by garbage men, and then later it is shredded and converted into small particles, and then in order to remove impurities they are washed and then transported and then melted अनि यसरी लिएर जान मिल्छ। एकैछिन ल, भन्नाले यो चाहिँ अब आफ्नै तरिकामा भयो, लाइक अब टेम्प्लेट्स अनुसार पनि अब टेम्प्लेट्स अनुसार युज गरेर जाम भन्यो भने नि यसलाई के भन्छ, द गिभन डायग्राम इज अबाउट भन्छ कि। The given diagram is about plastic recycling, which is a process. At first, plastic products are collected, or at first there is collection of plastic products. एट फर्स्ट द प्रोसेस स्टार्ट विथ प्लास्टिक कलेक्ट भन्न मिल्यो कि नै? Collection noun चाहिन्छ त। अब ग्रामर त्यस्तो धेरै स्ट्रिक्टली हेर्दैन, बट स्टिल हामीलाई मिनिङफुल बस्नु छ भने at first the process starts with plastic products collection or just collection भन्ने पनि भयो। ओके। And then there is transportation of these wastes. Following that, these wastes are shredded, यो चाहिँ आफ्नै ल्याङ्ग्वेज हुन्छ, or there is also shredding भन्न पनि मिल्छ। एकचोटि यो के यसलाई चाहिँ टेम्प्लेट्स अनुसारै भनिदिनुहुन्छ एकचोटि? The given diagram is about plastic recycling, which is a process. At first, the process starts with collection of plastic products
After that, there is transportation. Following that, there is also shredding. In addition, washing is done. Similarly, there are other stages like melting, extrusion, and pelletizing. Finally, the process ends with plastic products. Overall, the whole plastic recycling process is very simple. ओके त्यो त्यसै वासिङ भन्नु पर्दैन सर? मैले भने जस्तो लाग्यो इन एडिसन वासिङ इज डन भनेको थिएँ ए ए भन्नुभएको थियो आई थिङ्क आई डिस्क्राइब प्रिटी वेल नै टेम्प्लेट हुँदाखेरि पनि एभ्रिथिङ डिस्क्राइब भएको थिएन र भएको थियो त्यही हल्का सजिलो हुन्छ भनेर चाहिँ हामीले टेम्प्लेट फलो गर्ने बट इट्स नट लाइक कि त्यो पुरै टेम्प्लेट मात्रै भनेर हुन्छ हामीले त्यहाँ आफ्नो ल्याङ्ग्वेज चाहिँ एड गर्नै पर्छ त्यो भए चाहिँ आफ्नो ल्याङ्ग्वेज एन्ड फङ्सनल एक्सप्रेसन्स एडेड टुगेदर इट्स स्टिल योर ल्याङ्ग्वेज Okay, let's move on to another picture. I'm like as a early described maze, halka time come on the feel by. Okay, we might also see maps in our test. Maps पनि आइदिन्छ अब maps दुईटा वेजमा आउन सक्छ म्यापले डेटा देखाएको हुन पनि सक्छ or म्यापले लोकेशन्स देखाएको हुन पनि सक्छ whatever the map is showing we can do both the types using the same way हामीले म्यापलाई डिस्क्राइब गर्दाखेरि the important details of the map are going to be the directions हामीले टप साइडमा के छ भन्न पर्यो बटम साइडमा के छ भन्न पर्यो लेफ्ट साइडमा के छ एन्ड राइट साइडमा के छ अनि त्यसपछि हाम्रो बच्यो के त सेन्ट्रल पार्ट सो सेन्टरमा के छ हामीले भनिदिन्छौँ सो इन अर्डर टु डिस्क्राइब डिरेक्सन्स यु क्यान युज दिज सेन्टेन्सेस हामीले के भनिदिन्छौँ एट द टप अफ द म्याप देयर इज दिस प्लेस अब फिचर डेटा हुन पनि सक्छ अर लोकेसन हुन पनि सक्छ अब हामीलाई त त्यहाँ रिलेसन पनि देखाउने भनेको थियो नि त सो इन्स्टेड अफ जस्ट सेङ यो छ हामीले के भनिदिन्छौँ यो चिज र यो चिज चाहिँ नजिकै छ भनिदिन्छौँ सो हामीले के ल्याङ्ग्वेज युज गर्ने भयो भने त at the top of the map there is this thing which is very close to another feature so data छ भने data यसको नजिकै छ भन्न पनि मिल्यो or features छ location छ भने यो location which is very near to another location अनि त्यसपछि फेरि यिनीहरूलाई हामीले लिङ्क गर्नलाई के युज गर्यौँ त on the other hand because opposite को कुरा गर्दैछौँ the bottom को भनेपछि on the other hand dash is at the bottom so first at the top of the map there is this thing on the other hand it is at the bottom similarly on the left hand side some location is situated and on the right something can be found so basically हामीले के गरिरहेको छौँ we are trying to cover main details by talking about top side मा के छ bottom side मा के छ left side मा के छ and right side मा के छ अब बच्यो के central part so हामीले के भन्छौँ lastly at the center is this thing अब सेन्टरमा छ भने चाहिँ त वरिपरि केही चिज होला नि त हामीले के भनिदिन्छौँ which is surrounded by these features and लास्टमा हामीले के भन्यौँ overall the map provides crucial information on topic so फर्स्टमा यो चाहिँ म्याप के को बारेमा हो जुन चाहिँ म्याप हो on the top at the top of the map there is this thing which is close to that thing on the other hand dash is at the bottom similarly on the left hand side something is situated and on the right something can be found lastly at the center is this thing which is surrounded by these things overall the map provides crucial information on topic so basically direction wise चाहिँ हामीले explain गर्दै जान्छौँ picture अब यो लास्टको पार्ट त हल्का फुल्का घोकेको जस्तो देखिन सक्छ नि त सो दिस इज वान अल्टरनेटिभ आन्सर हामीले यसलाई चेन्ज गर्नु छ भने वी क्यान अल्सो गिभ इम्प्लिकेसन फ्रम द पिक्चर त्यो पिक्चरले इन्डिरेक्टली के देखायो त त्यो भन्न पनि मिल्छ अब डिरेक्टली त हामीले यो वर्ड्सहरू त देखिहाल्छौँ इन्डिरेक्टली म्यापले के भन्न सक्ला त म्याप माइट टक अबाउट एरिया अफ द कन्ट्रिज अर प्लेसेस जस्तै हामीले के भन्न सक्छौँ त यो कन्ट्री ओभरअल यो कन्ट्री चाहिँ एकदमै स्मल रहेछ अर ओभरअल यो प्लेस चाहिँ एकदमै स्मल रहेछ or we can also say overall यो country चाहिँ largest रहेछ or small रहेछ भनेर so we can talk about shapes sorry sizes of the countries or हाम्रो के छ त country छ र वरिपरि पुरै ल्यान्डै ल्यान्ड छ भने हामीले के पनि भन्न मिल्यो त overall this country is a landlocked country भन्न मिल्यो or हाम्रो पुरा ओसन नै ओसनले सराउन्डेड छ भने हामीले के पनि मिल्न मिल्यो त overall this country is an ocean locked country भन्न पनि मिल्यो
एन्ड इफ हामीलाई डेटा दिएर पपुलेसन देखाइरहेको छ भने हामीले जहाँ चाहिँ धेरै छ त्यहाँ के भन्न मिल्छ ओभरअल दिस प्लेस इज डेन्सली पपुलेटेड अर जहाँ चाहिँ थोरै छ हामीले के भन्न मिल्छ ओभरअल दिस प्लेस इज स्पार्सली पपुलेटेड अब यो त भयो हल्का टफ अप्सन्स हामीसँग सजिलो अप्सन के छ त हामीले सेप्सहरू भन्दिन पनि मिले ओभरअल यो कन्ट्री अर यो प्लेस चाहिँ यस्तो सेपको रहेछ कस्तो सेपको हुनसक्छ स्क्वायर सेपको हुनसक्ला ओभल सेपको हुनसक्ला ट्रायङ्गुलर हुनसक्ला सर्कुलर हुन सक्ला अर सबसे सजिलो इरेगुलरली सेप्ड हुनसक्ला सो एउटा अल्टरनेटिभ के भयो त द म्याप प्रोभाइड्स क्रुसियल इन्फर्मेसन अन टपिक अर्को अल्टरनेटिभ के भयो त हामीले सेप्स या साइजेस या त कस्तो छ भनेर त्यो भन्दिन पनि मिल्यो म्यापले त्यो पनि देखाउँछ सो फर्स्टमा टक अबाउट डिरेक्सन्स डिफ्रेन्ट डिरेक्सन्समा के छ त्यो डिस्क्राइब गरिदिने आफ्टरवर्ड्स हामीले के भन्दिने म्यापबाट ओभरअल हेर्दाखेरि के देखियो त म्याप सरी त्यो कन्ट्री चाहिँ यस्तो देखिँदो रहेछ भनेर भनिदिन्छौँ डन सो बुझिन्छ टेम्प्लेट फर्स्टमा ट्याम्प्लेट्स त अलिक गाह्रै भयो यो त यसमा चाहिँ एक्चुअली छैन टप बटम लेफ्ट राइट सेन्टर आई थिङ्क यसमा चाहिँ हामीले ऊ भन्न मिल्छ कि नै के अरे लाइक राइट डट डट इट क्यान बी क्लियरली वेयर इट क्यान बी क्लियरली इट क्यान बी अल्सो क्लियरली डट डट यसरी हामीले भन्न मिल्छ कि नै इट क्यान बी क्लियरली अनि सिन भन्न पर्छ होला अर इट क्यान बी क्लियरली के त्यसपछि इट क्यान बी क्लियरली डट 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 वेयर इट क्यान बी अल्सो फर क्लियरली एक्जाम्पल डट can you try describing this picture using that structure लाइक मैले सोधेको मात्र त्यसरी होइन मैले त्यो सेन्टेन्स नै बुझिनँ कि जस्तै इट क्यान बी भनेर त रसिया भन्न मिल्दैन किनभने बी पछि त एक्सन वर्ड आउनुपर्छ रसिया नाउन भयो इट लाइक क्यान मैले बी इट क्यान बी रसिया एन्ड इरान यसरी नभने कि इट क्यान बी रसियाले चाहिँ यति यति लोकेटेड गरेको छ एरियालाई यसरी हामीले भन्न मिल्छ कि भनेको हामीले बीको पछाडि नाउन राख्न चाहिँ मिल्दैन कि बीको पछाडि कि त हुनपर्छ कि त एब्जेक्टिभ हुनपर्छ कि त इट क्यान बी भनेर कस्तो भनेर भन्नुपर्छ अर तर त्यहाँ भन्न नि मिल्दैन क्यान बी भएपछि त एक्सन वर्ड नै आउनुपर्छ हामीले त्यहाँ एक्सन भइरहेको भन्नुपर्छ कि इट क्यान बी सिन इट क्यान बी अब्जर्भ भन्नुपर्छ त्यो भएपछि रसिया राख्नलाई अलि नमिल्ला हल्का त्यसलाई एडजस्ट गर्नुपर्छ सेन्टेन्सलाई अनि फेरि रिपिटेसन हुन थाल्यो नि इट क्यान बी इट क्यान बी इट क्यान बी त्यो अलिक टेम्प्लेट भन्न सक्ला अनि त्योभन्दा बरु डिरेक्ट म्याप भनेपछि जस्ट गो फर डिरेक्सन अब जस्तै हामीले योवाला म्यापलाई एक्सप्लेन गर्नु छ भने फर्स्टमा टपमा के छ त वाट डु यु सी इन द टप साइड we can see Russia. So we will simply say at the top of the map, Russia is situated or there is Russia. अब हामीले के पनि भनेको छौँ रसिया मात्रै नभन्ने के को नजिकै छ भनेर रिलेसन एउटा कनेक्सन देखाइदिने हामीले के भनिदिन्छौँ at the top of the map there is Russia which is very close to Georgia. On the other hand, Iran is at the bottom. On the left hand side, Armenia is situated, whereas on the right, Baku can be found. At the center, there is Azerbaijan, which is surrounded by Russia, Armenia, Iran, and Baku. Overall, it can be seen that Azerbaijan is irregularly shaped. So, मैले तिम्रै structure use the last one. Overall, it can be seen that Azerbaijan is irregularly shaped. So this is how we describe maps. Just go top तिर, bottom तिर, and then left तिर, right तिर, अनि त्यसपछि सेन्टर भनिदियो र त्यो सेन्टरको वरिपरिको एक दुईवटा फिचर्सहरूलाई एड गरिदियो अनि ओभरअलमा द म्याप प्रोभाइड्स क्रुसियल इन्फर्मेसन भने पनि भयो अर त्यो प्लेसेसहरू कस्तो देखिन्छ भनेर त्यो भनिदिँदा पनि भयो है सो एकचोटि ट्राई गर्दा आफैले आई गिभ यु फ्यु सेकेन्ड्स टु एनालाइज द पिक्चर सक्दो रहेछ कि सक्दैन रहेछ एकचोटि त्यो चेक गर Excuse me. हजुर Can we start by saying the map shows the neighboring countries of Azerbaijan, Canada? you can say
फर्स्ट सेन्टेन्समा त जस्ट इन्ट्रोड्युस गरिदिने मात्रै त्यो पिक्चरलाई. The map is about Azerbaijan. The map depicts the neighboring countries of Azerbaijan. The map provides information on Azerbaijan. So it can be any sentence. Just make sure it'll introduce गर्न पर्यो त्यो पिक्चरलाई. We can use simple आफ्नै ल्याङ्ग्वेज नि होइन, नट त्यो फ्लोमा गएर तर यो टेम्प्लेट सेम टेम्प्लेट युज गर्नुपर्छ भन्ने छैन नि. Just make sure कि important details मिस हुन चाहिँ भएन. म्याप्सको केसमा you have to talk about directions. यो साइडमा छ, यो साइडमा छ. You can't just say there is Russia. You have to say Russia कतापट्टि छ त. है, language can be anything. Yeah, okay. Okay, so can we do this? I think we can do this picture. What about this one? So using the structure, it can be described as the given diagram provides information on Antarctica. I changed the language in order to answer your question. I can say the given diagram provides, or the given diagram is about. Just introduce gardin matre isko barema ho. The given diagram is about Antarctica, which is presented in the form of a map. यो हल्का complex लाग्छ भने हामीले अगाडि जे structure use गरिरहेको छौँ, that the map provides information on भन्ने structure use गर्न पनि मिल्छ. Okay, so let's go. The given diagram provides information on Antarctica, which is a map. At the top of the map, there is Atlantic Ocean, which is very close to Indian Ocean. On the other hand, at the bottom, there is Ross Sea and South Magnetic Pole. Similarly, on the left-hand side, there is Pacific Ocean, and on the right, there is Indian Ocean. At last, at the center, there is South Pole, which is surrounded by ice shelves as well as station. Overall, Antarctica is an ocean-locked continent. Or you can also say, overall, it is clear that Antarctica is an ocean-locked continent because it is surrounded by ocean from all the sides. Or conclusion ke huna sakcha, overall, it is clear that Antarctica is almost circular. Yo bhanna pani milcha. Or yo duitai नै मलाई confusing लाग्छ भने I'll simply say, overall, the map provides crucial information about Antarctica. So I have given you two options. One, memorize गर्ने वाला option. Second, आफ्नै वेमा different भन्नको लागि जसमा हाम्रो के हुन सक्ला त shape भन्न मिल्छ or कस्तो छ भनेर describe गर्न मिल्छ. So can we do this picture? Actually try गरेर त. If not, we can talk about the issues नै. Okay, can we describe maps? Yes. I want answers from the others, eh? Do not stay silent. If you're having issues, do let me know. I'll try to fix those issues. Because describe image is considered the most important question from the speaking's perspective. I'm the confused by the So Sakin maps like just go for directions. Eta yosa, eta yosa, eta yosa, and eta yosa. Now जस्तै यो pronunciation हामीले अब भन्दा भन्दै fluency त छ तर pronunciation mistake भयो भने त्यो त marks काटियो नि हैन it depends Just- on कुन लेभलको मिस्टेक छ. इफ बोलेको वर्ड्सहरू बुझिन्छ भने चाहिँ धेरै काट्दैन. तर वर्ड नै बुझिँदैन भने चाहिँ त्यो केसमा चाहिँ काट्दिन्छ फेरि.
जस्तै हाम्रो स्टेसन भन्ने बानी छ नि त, वर्ड त बुझिन्छ नि त, बट स्टिल त्यो हल्का रङ त हो, तर स्टेसनसम्म भन्छौ भने नम्बर काट्दैन। अब वर्डै बुझ्दै नबुझ्ने गरेर भनेको छौ अर भोइसमा क्ल्यारिटी छैन भने त्यो केसमा चाहिँ नम्बर काट्छ। अब प्रोनाउन्सिएसनको केसमा चाहिँ मेरो रेकमेन्डेसन, इफ युर अनस्योर अबाउट वर्डको प्रोनाउन्सिएसन भने डु नट युज द्याट वर्ड, अरू सजिलो वर्ड्सहरू युज गरिदिने, बिकज इन केस अफ डिस्क्राइब इमेज यु आर द वान हुज गोइङ टु सेलेक्ट दि वर्ड्स। रिड अलाउडमा पो सफ्टवेयरले दिएको वर्ड्स हो, हामीले जे दिएको छ त्यो पढ्न पर्यो, बट इन केस अफ डिस्क्राइब इमेज हामीले आफैले चुज गर्ने हो वर्ड्स, सजिलो वर्ड्स चुज गर्यो भने हामीले प्रोनाउन्सिएसनलाई चाहिँ वी क्यान कन्ट्रोल प्रोनाउन्सिएसन पार्ट। Okay, let's talk about also Yota picture type, which is actually the most complicated out of all the different pictures in describe image, and and that picture type is photographs. Now, photographs ko case ma the tough part is there are no words mentioned, title pani hudaina, then words haru pani mention hudaina. That means student have to come up with their own content. Afaile नै words haruलाई recognize गर्ने, title recognize गर्न पर्छ for the picture. अब यो वालालाई describe गर्दाखेरि it can be described in a very simple way. हामीले अब सबैलाई एकैचोटि भन्न भन्दा what we can do is we can select कुनै एउटा particular element from the picture. हामीले कुनै पिक्चरको सबसे इम्पोर्टेन्ट एलिमेन्टलाई पिक गर्ने एन्ड त्यो एलिमेन्टले के गर्दैछ भनेर त्यो एक्सप्लेन गरिदिने। फर इक्जाम्पल अब यो वाला पिक्चरमा के भइरहेको छ, can you guess what this picture is about? It seems the picture is about experiment. टाइट्रेसन एक्ज्याक्ट वर्ड भयो भने भइहाल्यो, भएन भने सिम्पल वर्ड्स युज गर्दा पनि भयो, एक्सपेरिमेन्ट, ल्याब वर्क एट्सेट्रा। टेक्निकली टाइट्रेसन नै भइरहेको हो कि होइन अनस्योर हुन पनि सक्छौँ हामी, जस्ट जुन वर्ड थाहा छ त्यही वर्ड नै युज गरिदिने। सो लेट्स से एक्सपेरिमेन्ट भइरहेको छ है। अब हामीले फर्स्टमा यो इमेजको सबसे इम्पोर्टेन्ट एलिमेन्टलाई टार्गेट गर्ने एन्ड देन वी विल से वाट द्याट एलिमेन्ट इज डुइङ। सो फर इक्जाम्पल फ्रम दिस पिक्चर अब सेन्टरमा बसेर सबै गरिरहेको छ भने चाहिँ दिस गाई इज रियली इम्पोर्टेन्ट। सो क्यान यु टेल मी वाट एक्ज्याक्टली दिस गाई इज डुइङ? सुपरभाइजिङ अर वाचिङ Supervising or guiding or teaching, हामीले जुनसुकै word use गर्दा पनि भयो। And then another important element from the picture is going to be this guy. Now, can you tell me what this guy is doing? He is performing the एक्सपेरिमेन्टिङ experiment. Yeah, performing the experiment. And what are these people doing? Observing the experiment. And हामीले अब हल्का फुल्का सेटिङलाई पनि डिस्क्राइब गर्नलाई मैले यो एलिमेन्ट भन्थेँ, मैले के भनिदिन्छु, यो एलिमेन्ट्सहरू डिफ्रेन्ट टाइप्स अफ साइन्टिफिक इक्विपमेन्टहरू युज भइरहेको छ। सो हामीले के गर्छौँ त, एउटा एलिमेन्ट सेलेक्ट गर्ने एन्ड वी से त्यो एलिमेन्टले के गर्दैछ एन्ड देन वी गो फर अनदर एलिमेन्ट एन्ड अनदर एलिमेन्ट। अनि फेरि हामीले पिक्चरमा त्यो एलिमेन्ट्सहरू कहाँ छ भनेर देखाउनलाई चाहिँ हामीले के पनि युज गर्न पर्यो त, वी सुड बी युजिङ लोकेसन मार्कर। पिक्चरमा कहाँ छ त्यो देखाउनलाई लोकेसन मार्कर, अनि एउटा एलिमेन्ट चुज गर्ने अनि त्यो एलिमेन्टले के गर्दैछ भनेर एक्सन देखाइदिने। अब लिभिङ बिङ छ भने पो एक्सन गर्छ त, नन लिभिङ बिङ छ भने त त्यसको एक्सन नै हुँदैन। नन लिभिङ बिङ्स छ, अब्जेक्ट्स छ, थिङ्सहरू छ भने चाहिँ हामीले त्यसको के डिस्क्राइब गरिदिन्छौँ, वी विल डिस्क्राइब फिचर अफ दोज एलिमेन्ट्स। त्यो भएपछि हाम्रो स्ट्रक्चर कसरी एक्सप्लेन गर्न मिल्यो, सुरुमा लोकेसन मार्कर राखिदिने एन्ड देन यो एलिमेन्ट छ जुन चाहिँ कि त यस्तो छ भनिदिने कि त यो गर्दैछ भनिदिने। अब फिचर्स डिस्क्राइब गर्दाखेरि फिचर्स कुड बी colors, age, size, shape, or if it's a person, we can explain कस्तो expressions दिँदैछ भनेर, who is laughing, who is smiling, यसरी। Or if we are talking about action, एक्सनको केसमा धेरै जस्तो कस्तो वर्ड युज भइरहेको हुन्छ, आइएनजी वाला वर्ड युज भइरहेको हुन्छ। एन्ड लोकेसन देखाउनको लागि सपोज त्यो एलिमेन्ट चाहिँ सेन्ट्रल पार्टमा छ पिक्चरको भने हामीले के भन्न मिल्छ, इन द मिडल, इन द सेन्टर भन्न मिल्छ, अर लेफ्टमा छ, राइटमा छ, अर रिलेटिभ अर्को एलिमेन्टसँग रिलेट गरेर भन्नु छ भने हामीले नजिकै छ, हल्का टाढा छ, अपोजिटमा छ, बिट्विनमा छ, यसरी हामीले पोजिसनलाई डिस्क्राइब गर्न मिल्यो। सो वाट वी डु इज वी सेलेक्ट एन एलिमेन्ट, त्यसको पोजिसन एन्ड देन त्यसले के गर्दैछ भनिदिने, त्यसपछि अर्को एलिमेन्ट लिने, त्यसको पोजिसन एन्ड त्यसले के गर्दैछ भनेर भन्ने। सो फर्स्टमा हामीले के भन्ने भयो त, द डायग्राम इज अबाउट एक्सपेरिमेन्ट विच इज अ फोटोग्राफ टेकन ड्युरिङ डे टाइम। अनि त्यसपछि मैले एउटा केलाई चुज गरेँ त, फर्स्टमा आई सेलेक्टेड द प्रोफेसर एन्ड आई विल से
At first, there is a professor who is guiding the students. At first, there is a professor. Or I can also say, at the center of the picture, there is a professor who is guiding the students. Afterwards, मैले यो केटालाई भन्न खोजेँ, अब यो केटा यसको relative positionमा कहाँ छ त? Right sideमा छ. So I'll say, on his right, there is also a student who is performing the experiment. अब मैले यिनीहरूलाई describe गर्दाखेरि यसको relative position के छ त? Opposite sideमा छ. So I will say, opposite to them, students are there who are observing it. And मैले लास्टमा के भने त? Different scientific equipment is being used. So के भयो? फर्स्टमा आई सेड यसले के गर्दैछ, यसको राइटमा यो छ, यसले के गर्दैछ, अपोजिटमा यिनीहरूले के गर्दैछ र यो सामानहरू छ. अनि लास्टमा मैले ओभरअल भन्नलाई के भने, ओभरअल दे आर कन्डक्टिङ एक्सपेरिमेन्ट carefully. So this is how we describe pictures. हामीले सबै एलिमेन्ट्स एउटै सेन्टेन्समा राखेर भन्दाखेरि it might get a bit tough. So rather हामीले के गर्छौँ त, हामीले एउटा एलिमेन्ट लिँदै त्यो एलिमेन्टले के गर्दैछ, then another एलिमेन्टले के गर्दैछ, and then another एलिमेन्टले के गर्दैछ, यसरी डिस्क्राइब गर्दै लिएर जान्छौँ. So this is how we describe pictures. We select one element and then त्यसले के गर्दैछ भन्छौँ. Non-living things छ भने चाहिँ हामीले फेरि के भन्छौँ त, we explain the feature of those non-elements. For example, suppose if we get this picture, अब यहाँ photograph के को बारेमा हो त? Can you make a guess what this picture is about? It is about city, right? So it is about city, and the photograph is probably taken during nighttime. So we will say the diagram is about city.